लुम्बिनीबाट बिहिबार काठमाडौँ आउँदै गरेको लुएक्प पा, पाँच नम्बरको हरियो नम्बर प्लेट भएको पर्यटक बसलाई प्रहरीले नाकढुङ्गामा चेक जाँच गर्दा पैँतिस लाख त्रिहत्तर हजार रुपियाँ बरामद गरेको हो जाँचका क्रममा बसको डिक्कीमा राखेको कार्टुनमा एक हजार दरका तिन हजार पाँच सय त्रिहत्तर थान नक्कली नोट फेला परेको हो सोधपुछका क्रममा बसका चालक तथा सहचालकले प्रहरीलाई कार्टुन लुम्बिनी बस पार्कबाट पठाएको अचार भएको बताएका थिए यो परिमाणमा रकम बरामद भएपछि थप खोज तलास गर्दा गोङ्गु बस पार्क र भक्तपुरको नारायण नगरपालिका चार चाँगु बुढाथोकी गाउँबाट थप सत्र लाख दुई हजार रुपियाँ बरामद भएको परिसरका कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दान बहादुर कार्कीले बताए बाहन्न लाख पचहत्तर हजार रकम र त्यो सँगसँगै अन्य दसिका सामानहरू पनि फेला परेकोले दसीका सहित मानिसहरूलाई हिजो पक्राउ गर्न सफल भएको पक्राउ गरेको व्यक्ति एक नम्बरको पक्राउ गरेको व्यक्ति हेर्दा यिनी सिन्धुपाल्चोक बलेफी गाउँपालिका वडा नम्बर सात बताउने वर्ष चालिसको अर्जुन सुवेदी अर्जुन सुवेदी यसको नाइके जस्तो देखिन्छन् चागु बुढाथोकी गाउँस्थित चालिस वर्षीय अर्जुन सुवेदीको डेरामा छापा मार्दा थप नोट बरामद भएको हो प्रहरीका अनुसार सुवेदीको डेरामा यो गिरोहले नक्कली नोट छाप्ने काम गर्दै आएको थियो प्रहरीले उनको कोठाबाट कलर प्रिन्टर एक थान कम्प्युटर एक थान मोबाइल बाह्र थान र चार स्कुटर समेत बरामद गरेको छ प्रहरीको टोलीले नक्कली नोटसहित नौजनालाई पक्राउ गरेको छ त्यसै गरी यो नक्कली नोट उत्पादनमा प्रयोग गर्ने मोनिटर सिपियु माउस एउटा कम्प्युटर सेट सेट भनौँ यसलाई कम्प्युटर सेट पनि बरामद छ पेपर कटर मसिन पनि बरामद छ कलर प्रिन्टर थान प्रिन्टर पेपरहरू पेपर रिम आ, खुला पेपर पेज प्रिन्टर इन्क बोटलहरू विभिन्न किसिमका कलर प्रिन्टर यो ग्रे ब्ल्याक म्यागेन्टा यल्लो पिङ्क सिन्थेटिक गम लगायतका चिजहरू छन् उनीहरू नक्कली नोट कारोबारमा संलग्न भएको आशंकामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ पक्राउ पर्नेमा सिन्धुपाल्चोकका सुशील कार्की शिव भण्डारी मिलन भण्डारी कृष्ण भण्डारी झापाका युवराज राई अछामका अर्जुन बुढा गुल्मीका सागर आचार्य र नवलपरासीकी पार्वती नेपाली रहेका छन् सेभेन स्टार फोरकेका लागि अभिषेक सापकोटाको रिपोर्ट